सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ कोभिड-19 सम्बन्धी समाचारबाट। नेपालका 5 जिल्लामा कोभिड-19 कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको विवरण अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, मोरङ र कास्कीमा सक्रिय संक्रमितको संख्या 500 भन्दा धेरै छ। यस्तै 200 भन्दा धेरै सक्रिय संक्रमित रहेका जिल्ला 6 वटा छ। मन्त्रालयका अनुसार सुनसरी, चितवन, मकवानपुर, बाँके, रूपन्देही र कैलालीमा सक्रिय संक्रमितको संख्या 200 भन्दा धेरै छ। यस्तै सक्रिय संक्रमितको संख्या 0 रहेको जिल्ला मुगु मात्रै छ। केही दिन यता नेपालमा कोरोना भाइरसको संक्रमण दर बढेको छ। यही पुसको 20 गतेको स्वास्थ्य मन्त्रालयको दैनिक कोभिड-19 विवरणले संक्रमण दर 4.11% देखिएको थियो। त्यस दिन पीसीआर र एन्टिजेन गरी 9329 जनाको नमुना परीक्षण गर्दा 393 जनामा संक्रमण पुष्टि भएको थियो। त्यस यता दिनहुँ बढिरहेको संक्रमण दर हिजो बिहिबार पुस 29 गतेसम्म आइपुग्दा 23.55% मा पुगेको छ। हिजो पीसीआर र एन्टिजेन गरी 15,081 जनाको नमुना परीक्षण भएकोमा 23.55 अर्थात् 3,553 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै सक्रिय संक्रमितको संख्या पनि दिनहुँ बढिरहेको छ। यही पुसको 20 गतेसम्म सक्रिय संख्या पनि दिनहुँ बढिरहेको छ। यही पुसको 20 गतेसम्म सक्रिय संक्रमितको संख्या 5094 जना रहेकोमा हिजो बिहिबारसम्म त्यो संख्या 14,340 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण बढेसँगै अस्पतालमा कोभिड बिरामीको संख्या थपिँदै गएको छ। अहिले अस्पतालमा कोभिड-19 सँग मिल्दोजुल्दो लक्षण भएका व्यक्तिहरू जाने क्रम बढेको छ। अहिले घाँटी र जिउ दुख्ने, थकान महसुस हुने, रुगाखोकी र ज्वरो सहितका लक्षण लिएर मानिसहरू अस्पताल आइरहेका स्वास्थ्य कर्मीले बताएका छन्। सरकारले कोरोना संक्रमणबाट बच्न कोरोना खोप लगाउन र स्वास्थ्य मापदण्ड पालना गर्न नागरिकलाई आग्रह गर्दै आइरहेको छ। यो सँगै सरकारले कोभिड सम्बन्धी विभिन्न निर्देशन दिएर पालना गराउन विभिन्न निकायलाई आग्रह गरेको छ। यसैबीच कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट विशेष गरी खोप नलगाएका व्यक्तिहरूका लागि खतरनाक भाइरस भएको विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक टेड्रोस एडनोहम ग्रेबियसले बताउनु भएको छ। ओमिक्रोन डेल्टा भन्दा कम गम्भीर भाइरस भए पनि यो भाइरस विशेष गरी खोप नलगाएकाहरूका लागि भने खतरनाक नै हुने बताउनु भएको हो। उहाँले ओमिक्रोनको संक्रमण दर तीव्र रहेको र सबैतिर फैलिएकाले सतर्क रहन समेत आग्रह गर्नु भएको छ। प्रदेश 2 को मन्त्री परिषदको बैठकले कार्यान्वयन कार्यविधि र नियमावली स्वीकृत गरेको छ। प्रदेश सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले महेन्द्र नारायण निधि विपन्न आवास योजना कार्यान्वयन कार्यविधि 2078 र दलित सशक्तिकरण नियमावली 2078 स्वीकृत भएको जानकारी दिए। स्वीकृत भएसँगै अब महेन्द्र नारायण निधि विपन्न आवास योजनाले तीव्रता पाउनेछन्। महतौरीको गौशाला बजारको एक कम्प्युटर पसलमा लाखौंको चोरी भएको छ। मिथिलाञ्चल कम्प्युटर सेन्टरबाट गए राति कम्प्युटर, ल्यापटप, मोबाइल, सीसीटीभी लगायत इलेक्ट्रोनिक्स सामानहरू चोरी भएको प्रहरीले जनाएको छ। करिब 25 लाख मूल्य बराबरको सरसामानहरू चोरी भएको पसल सञ्चालक सन्दीप यादवले बताए। उनका अनुसार पसलमा सीसी क्यामेरा जडान रहे तापनि चोरले सीसीटीभीको डीभी बक्स पनि चोरी भएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक विष्णु प्रदीप बसाले जानकारी दिए। सिराहामा मोटरसाइकल दुर्घटना हुँदा एक युवकको ज्यान गएको छ। मृत्यु हुनेमा गोलबजार नगरपालिका 6 बस्ने स्थानीय कृष्णदेव यादव रहेका छन्। यादवले चलाइरहेको प्रदेश नम्बर 2 01001 प 5754 नम्बरको मोटरसाइकल पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोलबजार नगरपालिका 6 दुर्गा मन्दिर नजिक अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ।
अर्को मोटरसाइकल ओभरटेक गर्ने क्रममा अनियन्त्रित भएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सिराका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता सुभाष बुढाथोकीले जानकारी दिए। नेकपा एमाले बाराको अध्यक्षमा विनोद शाह सर्वसम्मत चयन भएका छन्। 10औं जिल्ला अधिवेशनबाट उनी अध्यक्षमा चयन भएका हुन्। बिहिबार राति सम्पन्न बन्द सत्रबाट सर्वसम्मत रूपमा पदाधिकारी सहित 135 सदस्य जिल्ला कमिटी चयन गरिएको एमाले बाराले जनाएको छ। बाराको अध्यक्षमा शाह, उपाध्यक्षमा टीना सुवेदी, सचिवमा अध्यानन्द पाण्डे र सहसचिव दुवैमा अमृत बजगाई र भुलन चौधरीलाई चयन गरिएको निवर्तमान अध्यक्ष देवनारायण चौधरीले जानकारी दिए। अध्यक्ष पदमा शाहसँगै अध्यानन्द पाण्डे, रविन्द्रदास श्रेष्ठ तथा देवनारायण चौधरीले दाबी गर्दै आएका थिए। राति अबेरसम्म चलेको बन्द सत्रमा सर्वसम्मत रूपमै पदाधिकारी र सदस्यहरू टुङ्ग्याइएको उनले बताए। पालिकाको चुनावबारे आज निर्वाचन आयोगले दलहरूसँग छलफल गरेको छ। आयोगको कार्यालय काठमाडौँको कान्तिपथमा भएको सर्वदलीय बैठकमा विभिन्न दलका प्रतिनिधि सहभागी थिए। बैठक केही बेर अगाडि सकिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आजको सर्वदलीय बैठकमा पालिका र राष्ट्रिय सभाको चुनाव तथा मतदाता नामावली अद्यावधिबारे छलफल भएको छ। आउँदो माघ 12 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। त्यस्तै पालिका निर्वाचन ऐन 2073 को व्यवस्था अनुसार पालिकाका पदाधिकारीको पदावधि आउँदो ज्येष्ठ 5 मा समाप्त हुँदैछ। संविधानको धारा 225 मा स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने भने पनि पालिका निर्वाचन ऐन 2073 को दफा 3 बमोजिम कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगावै निर्वाचन हुनुपर्ने व्यवस्था छ। साथै कार्यकाल समाप्त भएपछि पालिका सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था नभएकाले वैशाखमा चुनाव गर्न उपयुक्त हुने आयोगले बताएको छ। नेकपा एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टीको केन्द्रीय कमिटी, निकाय, संघीय सांसद, प्रदेश सभा सदस्य, पालिकाका प्रमुख उपप्रमुखलाई आफ्नो व्यक्तिगत सम्पत्ति विवरण भरेर अनिवार्य रूपमा बुझाउन निर्देशन दिएको छ। आयोगका अध्यक्ष केशव बडालले निकाल्नु भएको अन्तर पार्टी निर्देशन 1 मा पार्टीको 10औं राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 79 र आयोगको कार्य सम्पादन नियमावलीको नियम 6 अनुसार सम्पत्ति विवरण बुझाउँछन्। पार्टीबाट निर्वाचित गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष समेतलाई यही पुस 14 गतेदेखि गणना हुने गरी 60 दिनभित्र आयोग समक्ष सम्पत्ति विवरण पेश गर्न निर्देशन दिएको हो। आयोगले पार्टीभित्र अनुशासन पालनका लागि आचरण संहिताको मस्यौदा पनि तयार गरिरहेको छ। आयोगका सचिव भरत पहाडीले तयार गर्नु भएको यो मस्यौदामाथि थप छलफल गरेर पारित गर्ने जनाएको छ। नेपालको भूमि लिपु लेकमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक अभिव्यक्ति र नेपाल सरकार मौन रहेको बारे गम्भीर ध्यानाकर्षण भएको विवेकशील साझा पार्टीले जनाएको छ। आज शुक्रबार एक विज्ञप्ति निकालेर विवेकशील साझाले ध्यानाकर्षण भएको जनाएको हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नक्सा जारी गरी संविधान संशोधन मार्फत निशान छापमा त्यो नक्सा राखिसकिएको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ त्यति नै आपत्तिजनक हाम्रो सरकारको मौनता र लचारी पनि छ। विज्ञप्तिमा भनिएको छ, अन्तर्राष्ट्रिय कानून विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको नीचा प्रवृत्ति पुनरावृत्ति हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसक्ने हो भने त्यसका दूरगामी असर देशले भोग्नुपर्ने
विवेकशील साझाको भनाइ छ। नेपाली भूभागमा छिमेकीको मन परे कुनै पनि देशप्रेमी नागरिकलाई स्वीकार नहुने बताउँदै पार्टीले भनेको छ, नेपाली भूमिमा गरी आएका सबै खाले संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने, दौडो अडान सहित भारतसँग अविलम्ब कूटनीतिक संवाद अघि बढाउन विवेकशील साझा पार्टी सरकारलाई आग्रह गर्दछ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्षी नेकपा एमाले गएको मंगलबार विज्ञप्ति निकालेर आपत्ति जनाइसकेको छ। आर्थिक समाचार। नेपालले भारतबाट आयात गर्ने विद्युतको परिमाण एक महिनाको अन्तरमै 187% बढेको छ। वर्षमा आन्तरिक उत्पादित विद्युत खेर फालेको नेपालले हिउँदमा भारतबाट आयात हुने विद्युतको परिमाण भने घटाउन सकेको छैन। पुस 1 गते 29,85,000 युनिट विद्युतीय ऊर्जा भारतबाट आयात गरेको नेपालले पुस 28 गते भने 85,40,000 युनिट विद्युतीय आयात गरेको छ। जुन 1 गतेको तुलनामा 187% बढ्यो। युद्ध लागेपछि आयात भएको यो परिमाण नै यो सिजनकै सर्वाधिक आयात पनि हो। त्यस्तै पुस 1 गतेको तुलनामा स्वदेशी उत्पादन भने करिब 20% घटेको छ। पुस 1 गते नेपाल विद्युतीय प्राधिकरणका आयोजनाबाट 87,18,000 युनिट विद्युतीय आपूर्ति हुँदा प्राधिकरणका सहायक कम्पनीबाट 54,27,000 युनिट, निजी क्षेत्रका आयोजनाबाट 97,57,000 युनिट गरी 2,90,86,000 युनिट विद्युतीय आपूर्ति भएको थियो। पुस 28 गतेको तथ्याङ्कमा भने विद्युतीय प्राधिकरणका आयोजनाबाट 82,25,000 युनिट, सहायक कम्पनीबाट 39,63,000 युनिट, निजी क्षेत्रबाट 85,40,000 युनिट गरी 2,39,02,000 युनिट विद्युतीय मात्रै आपूर्ति भएको छ। जुन 1 गतेको तुलनामा 28 गते उत्पादन भएको स्वदेशी विद्युतीय 18% अर्थात् 51,84,000 युनिट कम हो। भारतबाट आयात गरिएको विद्युतीय भने 1 गते आयात भएको 29,85,000 युनिटको तुलनामा 55,55,000 युनिट बढ्यो। 1 गतेको उच्चतम विद्युतीय माग 1530 मेगावाट रहेकोमा 28 गते 1588 मेगावाट रहेको छ। जुन 58 मेगावाट मात्रै बढ्यो। मध्य पुसमा विद्युतीय माग बढेर एक दिन 1700 मेगावाट पुगे पनि बाँकी समयमा 1600 मेगावाटकै वरिपरि रहेको थियो। 1700 मेगावाट माग हुँदा उपत्यकाको वितरण प्रणालीले थेग्न नसकेपछि 2-3 दिनसम्म आपूर्तिमै अवरोध आएको थियो। त्यति बेला खपत भएको विद्युतको परिमाण पनि करिब 3 करोड युनिट पुगेको थियो। त्यो बाहेक पुसको सुरुवाती समय र अन्त्यतिर पनि विद्युतीय मागमा तुलनात्मक फरक देखिएको छैन। तर आन्तरिक उत्पादन हत्तै घटेपछि आयात हुने विद्युतको परिमाण पनि हत्तै बढेको छ। अन्तर्राष्ट्रिय समाचार। भारतीय राज्य बंगालको जलपाइगुडीमा रेल दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ भने 40 भन्दा बढी यात्रु घाइते भएका छन्। बिहीबार साँझ 5 बजे बिकानेर गुवाहाटी एक्सप्रेस जलपाइगुडीको डोमोहानी नजिक मोनोगुरीमा पटरीबाट खसेको भारतीय सञ्चार माध्यमले जनाएको छ। दुर्घटनामा 5 जनाको मृत्यु भएको जलपाइगुडी डीएमले पुष्टि गरेका छन्। धेरै यात्रु कोचमा फसेको आशंका गरिएको छ। उद्धार जारी छ। अँध्यारोको कारण उद्धारमा कठिनाई भइरहेको छ। दुर्घटना लगतै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बंगालकी मुख्यमन्त्री ममता बनर्जीसँग फोनमा कुरा गरेका छन्। बिकानेर एक्सप्रेस मंगलबार राति राजस्थानको बिकानेरबाट छुटेको थियो। रेल बिहीबार बिहान 5:44 मा पटना रेलवे स्टेशनबाट गुवाहाटीका लागि प्रस्थान गरेको थियो।
भारतमा पछिल्लो 24 घण्टामा 2,64,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। उक्त अवधिमा 2,64,200 नयाँ संक्रमित थपिएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको छ। भारतमा अघिल्लो दिनको तुलनामा नयाँ संक्रमितको संख्यामा 6.7% बढेको हो। भारतमा पछिल्लो 24 घण्टामा 315 संक्रमितको मृत्यु भएको छ। त्यस्तै कोरोनाको संक्रमण दर पनि 14.78% पुगेको छ। भारतमा अहिलेसम्म 5,753 ओमिक्रोन भेरिएन्ट सहितका संक्रमित भेटिएका छन्। ओमिक्रोन भेरिएन्ट सहितको संक्रमण फैलिएसँगै भारतमा निकै तीव्र गतिमा कोरोना संक्रमण फैलिरहेको छ। चीनमा कोरोना संक्रमण फेरि बढ्न थालेको छ। संक्रमित हुनेहरूको संख्या दैनिक रूपमा बढ्न थालेको चीनिया स्वास्थ्य अधिकारीले बताएका छन्। हिजो हेनान र तियाजिन प्रान्तमा गरी 143 जना संक्रमित भेटिएको स्वास्थ्य अधिकारीले पुष्टि गरेका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। संक्रमण बढेपछि चीनको उत्तरी शहर सियानमा अघिल्लो महिनादेखि नै लकडाउन गरिएको थियो। डिसेम्बर मध्यराति दैनिक 150 जना भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएपछि सरकारले लकडाउन गरेको थियो। चीनले कोरोना नियन्त्रण गर्न कडा रणनीति अपनाउँदै आएको छ। सामूहिक परीक्षण तथा लकडाउन जस्ता उपायहरू अवलम्बन गरिएको छ। चीनमा फरवरी 4 देखि 20 सम्म हिउँदे ओलम्पिक हुँदैछ। हिउँदे ओलम्पिक नजिकिएकाले चीनले उच्च सतर्कता अपनाएको छ। संयुक्त राष्ट्र संघका प्रमुख एन्टोनियो गुटेरेसले अफगानिस्तानका थप नागरिकलाई समस्याबाट बचाउन आग्रह गरेका छन्। 10 लाख अफगानी नागरिकलाई बचाउनका लागि अब विश्व समुदायले तत्कालै प्रभावकारी कदम चाल्नुपर्ने उनले बताएका छन्। अफगानिस्तानमा चिन्ताजनक रूपमा राजनीतिक, आर्थिक सुरक्षा र मानवीय चुनौती थपिँदै गएकाले थप मानवीय सहयोगको निमित्त मेरो आग्रह छ। उनले भने, हाम्रा प्रयासहरूबाट मात्र हामीले अब यहाँका लाखौं लाख नागरिकलाई बचाउन सक्छौं। संयुक्त राष्ट्र संघ अफगानिस्तानका जनताका लागि उद्धार गर्न प्रतिबद्ध छ, तर पनि पछिल्लो समयमा यहाँका नागरिकमा मानवीय सहायताको आवश्यकता बढी परेको छ। उनले भने, हाल अफगानिस्तान जनता चरम गरिबीतर्फ उन्मूलन भएका र रोजगारीको सुनिश्चितताको लागि स्वास्थ्य र शिक्षा सेवा पुनर्स्थापनाका कार्यक्रमहरू सञ्चालन होस् भने चाहेको पनि उनले बताएका छन्। विद्रोही तालिबानले अफगानिस्तान कब्जा गरेर नयाँ सरकार घोषणा गरेपछि पछिल्लो समय संयुक्त राष्ट्र संघका थुप्रै एजेन्सी अफगानिस्तानमा बिग्रिँदै गएको मानवीय स्थितिको बारेमा चिन्तित छन्। संयुक्त राष्ट्र संघ शरणार्थीका लागि उच्चायुक्तको कार्यालयले पनि अफगानिस्तानको मानवीय स्थिति हाल निकै नै निराशाजनक बन्दै गएको र खाना, औषधि, आश्रय र अन्य आधारभूत आवश्यकताको व्यवस्थापन नै चुनौतीपूर्ण बन्दै गएको बताएको थियो। खेल समाचार। प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई हराएको छ। आज शुक्रबार मुलपानी क्रिकेट मैदानमा भएको समूह A को खेलमा आर्मीले सुदूरपश्चिमलाई 3 विकेटले हरायो। सुदूरपश्चिमले दिएको 116 रनको लक्ष्य आर्मीले 20 ओभरमा 7 विकेट गुमाएर भेटायो। आर्मीका लागि हरे चौहालले 33 र विक्रम सोबले 29 रन बनाए। बोलिङतर्फ सुदूरपश्चिमका आदित्य महताले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा अल आउट हुँदै 115 रन बनायो। सुदूरपश्चिमका लागि खडक बोहराले 37 र वसन्त कार्कीले 34 रन बनाए। बोलिङतर्फ आर्मीका लागि विक्रम सोबले 6 विकेट लिए। यो जितसँगै आर्मीले 4 खेलमा 5 अङ्क जोडेको छ। 1 खेल कम खेलेको सुदूरपश्चिमको 2 अङ्क छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।